Hi everyone. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङ को चाहिँ अकाउन्टिङ फर लेबर मा सोधिएको एउटा क्वेशन सल्भ गर्न गइरहेका छौं। सो क्वेशन चाहिँ 2072 सेट सी क्वेशन नम्बर 20 मा सोधिएको छ। अनि क्वेशनमा के भनेको छ, द वर्किङ आवर अफ अ वर्कर फर अ वीक इज 40 hours. He worked 50 hours in a week. The normal wage rate is Rs 100 per hour and overtime is paid at 120% of the normal rate. र रिक्वायर्ड मा हामीलाई चाहिँ के फाइन्ड आउट गर्नु भनेको छ, टोटल अर्निङ अफ अ वर्कर। सो यसमा चाहिँ के छ, यसमा चाहिँ एउटा वर्करले चाहिँ ओभरटाइम वर्क गरेको छ अनि हामीलाई चाहिँ नर्मल वेज रेट र ओभरटाइम वेज रेट भनेर चाहिँ अलग अलग रेटहरु दिएको छ। सो हामीले चाहिँ यस्तो टाइपको क्वेशनलाई कसरी सल्भ गर्ने भन्दा चाहिँ यता हेरौँ है त। सो सुरुमा सोल्युसन लेख्ने हैन, अनि वर्किङ आवर अफ अ वर्कर फर अ वीक इज 40 hours भनेर भनेको छ। नर्मल वर्किङ आवर चाहिँ कति हो त, 40 hours हो एक वीक को। सो हामीले चाहिँ गिवनमा के दिएको छ सुरुमा चाहिँ त्यो लेख्छौं है त। सो गिवनमा वर्किङ आवर अफ अ वर्कर इन अ वीक इज इक्वल्स टु कति छ त, 40 hours दिएको छ हैन। 40 hours सम्म चाहिँ काम गर्नुपर्छ र त्यो भन्दा बढी काम गरेपछि के हुन्छ त, त्यसलाई ओभरटाइम मानिन्छ। सो अनि एउटा वर्करले चाहिँ कति काम गरेको रहेछ, 50 hours। एक्चुअलमा कति हो त गर्नुपर्ने उसले, 40 hours, तर उसले चाहिँ 50 hours वर्क गरेको रहेछ। यसको मतलब उसले ओभरटाइम वर्क गरेको रहेछ। सो त्यो वर्करले कति काम गरेको रहेछ, कति आवर, टोटल वर्किङ hour of a worker is equals to कति रहेछ त, 50 hours। ओके, सो काम गर्नुपर्ने 40 आवर, तर काम चाहिँ कति गरेको रहेछ, 50 hours। सो उसले चाहिँ ओभरटाइम वर्क गर्यो र कति ओभरटाइम गर्यो भन्दा चाहिँ ओभरटाइम निकाल्नु पर्यो। ओभरटाइम कति रहेछ, 50 टोटल काम गरेको र 40 चाहिँ उसको नर्मल वर्किङ आवर रहेछ। सो 50 माइनस 40 गरेर चाहिँ 10 hours उसले बढी काम गरेको रहेछ हैन। अनि हामीलाई चाहिँ नर्मल वेज रेट भनेर कति दिएको छ, 100 पर आवर। सो नर्मल वेज रेट इज इक्वल्स टु आरएस 100 पर आवर। अनि ओभरटाइम चाहिँ के भएको रहेछ त, 120% अफ नर्मल रेट। अब 120% अफ नर्मल रेट भनेको छ हामीलाई अमाउन्टमा दिएको छैन। सो अब नर्मल रेट भनेर हामीलाई चाहिँ 100 दिएको छ। सो 100 को 120% कति हुन्छ त, 120 हुन्छ। सो ओभरटाइम रेट भनेर चाहिँ निकालौं कति, 120% अफ 100। यो भनेको कति हो, 120 upon 100 into 100 is equals to RS 120 per hour चाहिँ के रहेछ त, ओभरटाइम को रेट रहेछ हैन। अब हामीले के निकाल्नु पर्यो त, टोटल अर्निङ अफ अ वर्कर। सो उसले चाहिँ नर्मल काम गर्नुपर्ने आवर पनि काम गरेको छ अनि ओभरटाइम पनि उसले काम गरेको छ। सो उसलाई चाहिँ के, उसको स्यालेरी वेज निकाल्दाखेरि के गर्नु पर्यो त, टोटल वेज of a worker is equals to normal working hour into normal wage rate plus overtime into overtime wage rate। सो उसले चाहिँ नर्मल कति रहेछ त, 40 आवर काम गरेको रहेछ। सो 40 अनि एक आवरको कति रहेछ त, रेट 100 रहेछ। सो 40 into 100 यो भयो, प्लस ओभरटाइम कति गरेको उसले, 10 आवर गरेको र ओभरटाइमको रेट कति छ त, 120। सो यो कति भयो, 4000 प्लस 1200 45 इज इक्वल्स टु कति भयो त, आरएस 5200 चाहिँ त्यो वर्करको वेज रहेछ। उसले नर्मल 40 आवर्स काम गर्यो प्लस ओभरटाइम 10 आवर काम गर्यो र रेट हामीलाई कति दिएको छ, नर्मलमा 100 अनि ओभरटाइम चाहिँ कति, 120% अफ यो नर्मल भनेको 120 नै हुन्छ। अनि त्यसरी चाहिँ हामीले के निकाल्यौ त, उसको
वेज निकाल्यो 5200। सो यसरी चाहिँ हामीलाई यदि क्वेशनमा चाहिँ नर्मल वे वर्किङ आवर प्लस ओभर टाइम वर्किङ आवर दिएको छ भनेपछि हामीले यो क्वेशन चाहिँ यसरी सल्भ गर्छौं। सो यो चाहिँ हाम्रो एकाउन्टिङ फर लेबरको क्वेशन भयो। यदि यसमा पनि केही कन्फ्युजन छ भनेपछि हामीलाई सोध्न सक्नुहुन्छ। थ्यांक यू।